स्मरणगढ स्टडीमा फेरि पनि तपाईँले मसित हार्दिक स्वागत गर्दछु। हामी अहिलेसम्म सन्तुलन परीक्षणको 4वटा पाठ हालिदिएछौँ। तपाईँले हेरिसक्नु भएको होला म आशा राख्दछु र तपाईँले बुझिसक्नु भएको होला पनि त्यो पनि म आशा राख्दछु। यदि केही तपाईँले समस्या त्यता त्यो सन्तुलन परीक्षणमा आएको भए या केही समझ नआएको भए तपाईँले हामीलाई युट्युब भिडियोमा कमेन्ट गर्नु, हामी त्यसलाई जरुर नै त्यसको निराकरण गर्छौँ। आज जुन हामी च्याप्टर सुरु गर्न गइरहेछौँ एकाउन्ट्सको पार्ट 6 लेसन 6 मा रहेको छ अन्तिम खाता फाइनल एकाउन्ट। फाइनल एकाउन्ट चाहिँ हाम्रो सी को एक्जाममा 5 नम्बरको सोध्ने गरिन्छ। 5 नम्बरको मेन्डेटरी क्वेसन हो। सर सन्तुलन परीक्षण 5 नम्बर्सको थियो, हामी गरिसक्यौँ। अब हामी जुन फाइनल अन्तिम खाता जुन सुरु गर्न गइरहेको छौँ फाइनल एकाउन्ट, त्यो सी एक्जाममा मेन्डेटरी 5 नम्बरको क्वेसन सोध्छ र धेरै सजिलो सोध्छ। अब कति सजिलो सोध्छ म पढाएपछि तपाईँले थाहा हुन्छ। यति सजिलो सोध्छ कि यसलाई पनि बनाउनको लागि तपाईँले एकदम कम समयमा बनाउन सक्नुहुन्छ र गल्तीको यहाँ पनि चान्स हुँदैन। भन्यो भने यो पनि फ्रीको मार्क्स तपाईँलाई पाउँछ। जस्तो सन्तुलन परीक्षणलाई मैले भने थिएँ फ्रीको मार्क्स हुन्छ, यो पनि सेम हुन्छ। अलिकति म रिभाइज गराइदिन्छु तपाईँले। लेटर क्लिप एकचोटि रिभाइज गरौँ। लेटर क्लिप एकचोटि रिभाइज गरौँ। नाफा नोक्सान खाता हाम्रो बन्छ, जुन नाफा नोक्सान खाता हाम्रो बन्छ त्यसमा सन्तुलन परीक्षाबाट त्यो जति पनि हाम्रो विवरणहरू छन् त्यो सन्तुलन परीक्षाबाट उठेर आउँछ। सबभन्दा पहिले मैले के भनेको थिएँ, पहिला हामी के गर्छौँ जर्नल एन्ट्री गर्छौँ, त्यसपछि हामी लेजर बनाउँछौँ। लेजरबाट के गर्छौँ, लेजरको क्लोजिङ ब्यालेन्स कहाँ पोस्टिङ गर्छौँ, ट्रायल ब्यालेन्समा पोस्टिङ गर्छौँ। र ट्रायल ब्यालेन्स जब हाम्रो म्याच हुन्छ, के हुन्छ ट्रायल ब्यालेन्स म्याच हुन्छ, तब हामी के बनाउन जान्छौँ नाफा नोक्सान खाता। यसलाई अन्तिम खाता हेर्नु न के नाम छ यसको, अन्तिम खाता। यसलाई फाइनल एकाउन्ट भन्छ। नाफा नोक्सान खाता र ब्यालेन्स सिट बस्लात साथसाथै बन्छ, एकैचोटि बन्छ। नाफा नोक्सान खाता र बस्लात। बस्लात भनेको एउटा सर्टेन डेटमा बन्छ। फर इक्जाम्पल असार मसाण छ भने एज अन बन्छ। बस्लात भनेको एक दिनको हुन्छ। एक दिनको के छ हाम्रो ब्यालेन्सिङ फिगर, के छ हाम्रो फिगर बिजनेसको, त बस्लातमा जाने भने बस्लातको कुरा गर्नु, ब्यालेन्स सिटमा त्यहाँ कुरा गर्छु। प्रॉफिट एन्ड लस गर्नु, प्रॉफिट एन्ड लस भनेको नाम हेर्नु, नाममा के लेखेको छ यसको यदि म नाम भनौँ अन्तिम खाता भन्दाखेरि मैले भने थिएँ कि यो पहिला एकचोटि रिभाइज गर्नु। लसेस एक्सपेन्सेस डिप्रिसिएसन एसेट्स के हुन्छ, यो डेबिट हुन्छ र यिनीहरू के हुन्छ क्रेडिट हुन्छ। यो याद राख्नु होला। मैले म फेरि त्यसलाई रिपिट गरेँ, त्यही भएर रिपिट गरेँ। एउटा कुरो सुन्नु, नाम हेर्नु के छ यसको नाम लेख्नु, प्रॉफिट एन्ड लस अकाउन्ट, नाफा र नोक्सान खाता। यदि हामीले नाफा नोक्सान निकाल्नुहुन्छ भने नर्मल टर्म्समा जानु, एकाउन्ट्सलाई छाडिदिनु कि एकाउन्ट्सलाई बिर्सिहाल्नु न। तपाईँले यदि नाफा निकाल्नुपर्छ, नाफा नोक्सान निकाल्नुपर्छ भने के गर्नुहुन्छ, तपाईँले आफ्नो आम्दानी एक साइडमा राख्नुहुन्छ, एक साइडमा आफ्नो खर्च राख्नुहुन्छ। यदि तपाईँको आम्दानी खर्चभन्दा बढी छ भने तपाईँले नाफा भयो, होइन। यदि तपाईँको आम्दानी खर्चभन्दा कम छ भने नोक्सान भयो। यतिकै छ। यदि हामी खर्च र आम्दानीलाई नेटअप गरिदिन्छौँ भने, खर्च र आम्दानीलाई लिएर बनाइदिन्छौँ भने, केही बनाइसक्नु मतलब एक ठाउँमा आम्दानी राखिदिनु, एक ठाउँमा खर्च राखिदिनु। आम्दानीबाट खर्च नाफा निस्किहाल्छ। यसमा कुन म्याजिक साइन्स छ, केही कमन सेन्स छ। एकाउन्टले पनि त्यही गरेको छ। नाफा नोक्सान खातामा पनि हामी त्यही गर्छौँ। हामी केही बढी गर्ने होइन। हामी के गर्छौँ, खर्चहरूलाई डेबिटमा हालिदिन्छौँ। के गर्ने हो, हामी खर्चहरूलाई के गर्ने हो डेबिटमा हालिदिने हो। आम्दानीहरूलाई कहाँ राखिदिने हो, क्रेडिटमा हालिदिने हो। क्रेडिटबाट आम्दानीबाट हामी खर्च घटाउँछौँ। यदि हाम्रो आम्दानी बढी छ भने, ब्यालेन्सिङ फिगर आम्दानीको बढी भयो भने हाम्रो नाफा आइहाल्छ। यदि हाम्रो आम्दानी कम भयो, खर्च बढी छ, आम्दानी कम छ भने हामीले के हुन्छ नोक्सान हुन्छ। त यो हाम्रो को नाफा नोक्सान खाता। अब एउटा कुरा बुझ्नु, नाफा नोक्सान खातामा भन्दाखेरि सर अब के जान्छ, यहाँबाट दुईवटा मात्र कुरा जान्छ। यहाँबाट नाफा नोक्सान खाता केले कन्सर्न गर्छ, एक्सपेन्सेसले। डिप्रिसिएसन भनेको पनि खर्च हो, तपाईँको यो आउँछ। त्यसपछि इन्कम आउँछ, प्रॉफिट आउँछ। यस्तै हो। यो कसको आइटम हो, यो त बस्लातको आइटम हो, ब्यालेन्स सिटको आइटम हो। यिनीहरू यो पनि प्रॉफिट एन्ड लस। यिनीहरू के हो, यो जुन छाडेछौँ यो कहाँ जान्छ, यो ब्यालेन्स सिटमा जान्छ। तपाईँ ब्यालेन्स सिट हेर्नुहोस्, म यसलाई हटाएर यस्तै बनेको छ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा क्यापिटल लायबिलिटी एउटा साइडमा हुन्छ र एउटा साइडमा एसेट्स हुन्छ। एकाउन्ट्स यो छ क्या। अब हामी अन्तिम खाताको बारेमा कुरा गरिरहेको छौँ। म एउटा कुरा भन्छु, पहिला एकाउन्टिङमा के थियो, पहिला एकाउन्टिङमा दुईवटा खाता बन्थ्यो। अन्तिम खातामा दुईवटा खाता बन्थ्यो। एउटा बन्थ्यो व्यापार खाता, व्यापारपछि नाफा नोक्सान खाता बन्थ्यो। अब के गरिसकेछ, अब पहिला यस्तो हुन्थ्यो, पहिला धेरै पहिलामा भनिएको थियो ट्रेडिसनल एकाउन्टिङमा। अब के हुन्छ, नाफा नोक्सान खाताकै भित्र
व्यापार खातालाई यसलाई यदि जुन म यहाँ लेखेको छु यो बेसिकली यसलाई व्यापार खाता भन्छ। यसको बादमा जुन ग्रस प्रॉफिट या ग्रस लसलाई हामी क्यारी फरवर्ड गरेर जुन हामी खर्चहरू डाल्छौँ त्यसलाई त्यसपछि बनाउँछौँ त्यसलाई त्यो बेसिकली भन्ने हो भने त्यो प्रॉफिट एन्ड लस अकाउन्ट। तर अहिले तपाईँको एक्जाममा सोध्छ नाफा नोक्सान खाता भने तपाईँ यो नसोध्नु कि व्यापार खाता सर व्यापार खाता त सोधेको थिएन। तर म एउटा कुरा भन्छु तपाईँको सीको एक्जाममा अहिलेसम्म चाहिँ जति म हेरेको छु मतलब 10 चोटि यदि क्वेसन सोधेको छ भने 9 चोटि उसले सोधेको छ कि नाफा नोक्सान खाता बनाउनु र नाफा नोक्सान खातामा उसले आइदर ग्रस यो जुन ग्रस लस छ या यतातिर एउटा ग्रस प्रॉफिट जुन हुन्छ त्यो दिइसकेको हुन्छ र बाँकी त्यो के छ अरू आइटमहरू ट्रेडिङ एकाउन्टको मतलब व्यापार खाताको आइटमहरू दिएको हुँदैन। तपाईँले यो सब कुरा गरेर यो दिइसकेको हुन्छ र तपाईँले तलको कुरा मात्र लेख्नुपर्छ। तर सिलेबसमा व्यापार खातालाई अहिलेसम्म राखेको छ मतलब सिलेबसमा तपाईँले हेर्नु भने यो सबै राखेको छ। त्यही भएर म यसलाई कभर गरिदिन्छु र म कुरा के भन्छु व्यापार ग्रस टु ग्रस लस टु बाई ग्रस मतलब ग्रस प्रॉफिट या ग्रस निकाल्नसम्मको व्यापार खाता भनेको के हो एउटा कुरा बुझ्ने। व्यापार खाता भनेको के हो यसलाई व्यापार खाता भन्छ। नाफा नोक्सान खाताको भित्रै आउँछ यो। यसमा हामीले कुनै म्यानुफ्याक्चरिङ कुरा गर्नु भइरहेछ हैन यो कसको लागि एप्लिकेबल हुन्छ जुन कम्पनी जुन व्यवसाय म्यानुफ्याक्चरिङमा इन्गेज छ जुन प्रोडक्सन गर्छ के गर्छ रे प्रोडक्सन गर्छ। अब तपाईँ भन्नु एउटा तपाईँले प्रोडक्सन युनिट छ तपाईँको प्रोडक्सन मान लिनु एउटा इक्जाम्पल लिन्छु म साबुनको इक्जाम्पल लिन्छु। तपाईँले एउटा साबुन बनाउनुहुन्छ मानिलिनु तपाईँ लाइफ बोय बनाउन जानुभएछ लाइफ बोय बनाउन जानुभएछ या यस्तो साबुन बनाउन गएर जसबाट कोरोना खत्म भइहाल्छ। त्यो साबुन बनाउनको लागि तपाईँसँग यदि धेरै दिनदेखि बिजनेस गर्दै आइरहेको छ भने हामीसँग क्लोजिङ स्टक हुन्छ हाम्रो अन्तिम वर्ष जात रहेको हुन्छ। हामी जब दिनु बिजनेस गर्छौँ हामी इयर एन्डमा हामीसँग क्लोजिङ स्टक हुन्छ। त्यो क्लोजिङ स्टक आएर के भइहाल्छ हाम्रो ओपनिङ स्टक हामीसँग के छ ओपनिङ स्टक हुन्छ। त्यसपछि हामी के गर्छौँ पर्चेज गर्छौँ र मेटेरियल्सहरू के गर्ने गर्छौँ हामी पर्चेज गर्छौँ। यदि र मेटेरियल्स केही खराब हुन्छ भने त्यसलाई वापस पनि गरिदिन्छौँ। त्यसलाई हामी के गर्छौँ खरिदबाट हामी के गरिदिन्छौँ खरिद फिर्ता गरिदिन्छौँ। खरिद फिर्ता के हुन्छ सर क्रेडिट हुन्छ। क्रेडिटमा किन लेख्नु भएको छैन तपाईँ क्रेडिटमा लेख्नु यहाँबाट माइनस गरेर लेख्नु केही फरक पर्दैन। तर जुन एकाउन्टिङको एउटा कन्भेन्सन छ जुन चलिरहेको छ त्यसमा के भन्छ खरिदबाट खरिद फिर्ता माइनस हुन्छ। तर म एउटा कुरा भनिदिन्छु तपाईँ मास्टर डिग्री पढ्नु ब्याचलर पढ्नु आइएफआरएस पढ्नु इन्डियस पढ्नु त्यसमा इन्डियस कहिले बन्दैन यहाँबाट माइनस गर्नु त्यो भन्छ क्रेडिटमा लेख्नु। तर हाम्रो कन्भेन्सनल एकाउन्टिङ के भन्छ कि पर्चेज छ नि पर्चेज रिटर्न छ खरिदसँग त रिलेटेड छ यो खरिद र मैले भने म 100 रुपियाँ खरिदेर लिएर आएँ र 10 रुपियाँको वापस गरिदियो भने एक्चुअल खरिद मेरो कतिको भयो 90 रुपिस। त एकाउन्टले भन्छ कन्भेन्सनल एकाउन्टिङले भन्छ 100 रुपियाँ तपाईँले किन्नु भएछ भने यदि खरिद फिर्ता 10 रुपियाँ गर्नुभएछ भने नेटअप गरिदिनु 100 - 10 मतलब 90 लेखिदिनु त्यो पनि केही गलत छैन। यसलाई यहाँ लेख्नु या त्यहाँ लेख्नु केही फरक पर्दैन। तर म भन्छु यहाँ लेख्नु किनभने यस्तै चलिरहेको छ। त्यसपछि सामान बनाउनमा र सामान बनाउनसम्म पुरा मेरो ध्यानले सुन्नु के सामान बनाउनमा फिनिश गुड्स साबुन बनाउनमा र साबुन बनाउनसम्म जे पनि प्रत्यक्ष जे पनि डाइरेक्ट एक्सपेन्सेस हुन्छ त्यसलाई हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ। ग्रस प्रॉफिट या ग्रस निकाल्नेसम्म यसलाई कहाँ राख्छौँ हामी ग्रस प्रॉफिट निकाल्नको लागि सबलाई कहाँ राख्छौँ ट्रेडिङ एकाउन्टमा राख्छौँ। यसलाई के भन्छ यदि अर्को भाषामा भन्नुभयो भने यसलाई ट्रेडिङ एकाउन्ट भन्छ। यसपछि पीएल एकाउन्ट भन्छ। ध्यानले कुरा मेरो सुन्नु सामान बनाउनमा र सामान बनाउनसम्म म हिन्दीमा बोल्छु सामान बनाने तक जो भी खर्च लगता है जे पनि डाइरेक्ट एक्सपेन्सेस लाग्छ त्यसलाई कहाँ राख्छौँ हामी ट्रेडिङ एकाउन्टमा। जस्तै अब तपाईँले भन्नु सर सामान बनाउनमा र सामान बनाउनसम्म यो बुझेन के अलि इक्जाम्पलले भन्नु। अब तपाईँले भन्नु सामान मलाई एउटा साबुन बनाउनु छ साबुन बनाउनको लागि के चाहियो साबुन बनाउनको लागि सबभन्दा पहिला म जान्छु म र मेटेरियल खरिद्छु यो कहाँ जान्छ ट्रेडिङ एकाउन्टमा। सामान बनाउनमा खर्च लागिरहेछ सामान बनाउनसम्म मतलब फिनिस्ड गुड्स कम्प्लिट हुनसम्म जो पनि लाग्छ त्यस फिनिस्ड गुड कम्प्लिट साबुन बनाइसकेपछि जे पनि खर्च हुन्छ त्यो तल प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ। तर त्यसभन्दा पहिला जे पनि खर्च हुन्छ ट्रेडिङ एकाउन्टमा जान्छ ग्रस प्रॉफिट ग्रस लस निकाल्नको लागि। मैले के भने कि म र मेटेरियल्स किनेर लिएर आउँछु यस सर किनेर सामान बनाउनमा खर्च लागिरहेछ सामान बनाउनु मतलब फिनिस्ड गुड्स बन्नुभन्दा पहिलाको खर्च यो खरिद माइनस खरिद फिर्ता। वेजेज हामी लेबरहरू काम गर्छ जुन र मेटेरियल्स लिएर आएछौँ त्यसलाई फिनिस्ड गुड्समा प्रोडक्ट कम्प्लिट गर्नको लागि त्यो मान्छेहरू फ्याक्ट्रीमा काम गर्छ कि गर्दैन गर्छ सर गर्छ फ्याक्ट्रीमा काम गर्छ। त्यही भएर ज्याला कहाँ राख्ने ट्रेडिङ एकाउन्टमा राख्ने। ज्याला स्यालेरी फेरि ज्याला
र तलबमा फरक छ। ज्याला लेबर क्लासको मान्छेले दिन्छ, तलब भनेको अफिसर लेभलको मान्छेले दिन्छ। जुन अफिसमा बसेर काम गर्छ त्यसलाई तलब मिल्छ। जुन प्रोडक्सन जहाँ सामान बनिरहेछ त्यहाँ म्यानुअली काम गर्छ त्यसलाई ज्याला दिन्छ, लेबर हुन्छ त्यसलाई ज्याला दिन्छ। त्यही भएर स्यालेरी जुन हुन्छ, स्यालेरी तलब त्यो प्रफिट एन्ड लस अकाउन्टमा जान्छ र ज्याला हाम्रो कहाँ हुन्छ, ट्रेडिङ अकाउन्टमा हुन्छ। फरक छ, याद राख्ने कुरालाई। तलब भनेको कसलाई दिन्छ, जुन अफिसमा बसेर काम गर्छ त्यसलाई तलब दिन्छ। जुन मान्छे प्रोडक्सनमा डाइरेक्टली इन्भल्भ छ त्यसलाई के दिन्छ, ज्याला दिन्छ। त्यसपछि फ्याक्ट्री रेन्ट, सामान हाम्रो कहाँ बन्छ, सामान कहाँ बनिरहेको हुन्छ, फ्याक्ट्रीमा बनिरहेको हुन्छ सर, यो पनि डाइरेक्ट एक्सपेन्स हो जो सामान बनाउन सम्मको खर्च हो। त्यही भएर फ्याक्ट्री रेन्टलाई कहाँ राख्ने, हामी ट्रेडिङ अकाउन्टमा राख्ने। त्यसपछि गोडाउन रेन्ट, सामान जस्तै पर्चेज र मटेरियल्स किनेर ल्याउनुहुन्छ भने यति धेरै र मटेरियल्स त कम हुँदैन, धेरै धेरै र मटेरियल्स हुन्छ। के सबै फ्याक्ट्रीमा आइहाल्छ एकचोटिमा, होइन सर आउन सक्दैन। त हामी पहिले के गर्छौँ, त्यसलाई गोडाउनमा राख्छौँ। गोडाउन पछि त्यसलाई बिस्तारै बिस्तारै जब हामी बनाउँदै गर्छौँ तब त्यहाँबाट निकाल्दै गर्छौँ। त्यही भएर गोडाउन रेन्ट पनि हामी कहाँ राख्ने हो, यसलाई ट्रेडिङ अकाउन्टमा राख्ने। त्यसपछि अरू हेर्नु, फ्राइट इनवर्ड, हामी सामान किनेपछि सामान ढुवानी गरेर भित्र फ्याक्ट्रीमा लिएर आउनुपर्छ। जुन पनि कर लाग्छ, जुन पनि इन्सुरेन्स हो, सामान ढुवानी गर्ने समयमा जे पनि इन्सुरेन्स लाग्छ, जे पनि हाम्रो के अरे फ्रेट लाग्छ, फ्रेट भनेको ढुवानी खर्च लाग्छ, त्यसलाई भन्छ फ्रेट इनवर्ड, भित्री ढुवानी। फेरि अब बाहिरी ढुवानी भयो कहाँ जान्छ, प्रफिट एन्ड लस अकाउन्टमा। किनभने सामान कम्प्लिट भइसकेको छ, त्यसलाई बेच्नको लागि हामी लगिरहेको थियौँ, त्यहाँ इन्सुरेन्स गराइरहेको छौँ भने त्यो कहाँ जान्छ, प्रफिट एन्ड लस अकाउन्टमा। तर र मेटेरियल्सलाई ढुवानी गरेर लिएर आउँदाखेरि जे पनि ढुवानी खर्च लाग्छ त्यसलाई भित्री ढुवानीको नामले गर्छ, त्यसलाई के राख्छौँ हामी, त्यसलाई पनि कहाँ राख्छौँ हामी, ट्रेडिङ अकाउन्टमा राख्छौँ। र डेबिट साइडमा किन हुन्छ, डेबिट यो किन हुन्छ तपाईँले म भनिदिन्छु, किन यो खर्च छ। यसमा त कुनै कन्फ्युजन नहोला कि सर खरिदलाई किन तपाईँले डेबिटमा राख्नुपर्छ, किनभने खरिद खर्च हो, वेजेस के हो, ज्याला हाम्रो खर्च हो। त्यही भएर हामीले यसलाई कहाँ राखेको, डेबिट साइडमा राखेको। त्यस्तै हुन्छ डाइरेक्ट ट्याक्स, जस्तै हामी केही सामान किन्न जान्छौँ, हामी र मेटेरियल्स किन्न जान्छौँ, त्यसमा हामीले भ्याट दिनुपर्छ, भ्याट दिनुपर्छ नि, दिनुपर्छ। हामीले केही इम्पोर्ट गर्नुभयो, मानिलिनु इन्डियाबाट हामीले र मेटेरियल लिएर आउनुहुन्छ भने हामीले इम्पोर्ट ड्युटी लाग्छ, त्यो पनि के हो, सामान बनाउनसम्मको खर्च हो। त्यही भएर त्यसलाई पनि कहाँ राख्छौँ हामी, ट्रेडिङ एकाउन्टमा। यो सब राखेपछि अब अर्को यहाँ ट्रेडिङ अकाउन्टमा के हुन्छ, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा बिक्री आम्दानी सेल गरिदिन्छौँ, सेलबाट जो पनि रिटर्न हुन्छ त्यसलाई हामी माइनस गरेर यहाँ लेखिदिन्छौँ सेल्स रिटर्न। और यो के हो, हाम्रो क्लोजिङ स्टक। यो के हो सर, क्लोजिङ स्टक भनेको के हो, हाम्रो ओपनिङ स्टक हुन्छ, हामीले ओपनिङ स्टक लिएर आउँछौँ, त्यसलाई हामी बनाउँछौँ, त्यसबाट केही र मेटेरियल्स हामी रह्यो भने सालको इन्डमा केही र मेटेरियल्स रह्यो भने त्यो हाम्रो क्लोजिङ स्टक हुँदैन, हुन्छ कि हुँदैन। मानिलिनु तपाईँले 10 टन साबुन बनाउनको लागि र मेटेरियल्स लिएर आउनु, 8 टन तपाईँले युज गरिदिनु भयो, के गरिदिनु भयो र युज गरिदिनु भयो, तपाईँले युज गरेर सेल गरिदिनु भयो, र 2 टन बाँकी रह्यो भने त्यो कहाँ हुन्छ, क्लोजिङ स्टक त हो। त यो फेरि क्लोजिङ स्टक अघिल्लो सालको लागि केमा गइहाल्छ, ओपनिङ स्टक। एउटा स्टुडेन्टले मलाई सोध्यो पढाउँदाखेरि कि सर तपाईँले भन्नुभएको थियो कि सर क्लोजिङ जुन मौजदात हाम्रो हुन्छ, मौजदात इज द एसेट्स, और त्यो डेबिट हुन्छ, तपाईँ यहाँ किन यसलाई क्रेडिटमा राख्नुभयो, स्टकलाई किन यहाँ पर क्रेडिटमा राख्नु, सरी यहाँ पर किन क्लोजिङ स्टकलाई क्रेडिटमा राख्नुभयो। मैले क्रेडिटमा राखेको होइन, मैले डेबिटमै नै राखेको। तपाईँ अघिल्लो सालको एकाउन्ट्स बनाउनुहुन्छ भने यो कहाँ जान्छ, यो क्लोजिङ स्टक तपाईँको ब्यालेन्स सिटमा हेर्नु, यो डेबिट साइड ब्यालेन्स सिटको एसेट्समा हेरिरहेको हुन्छ। यो यसको ओपनिङ स्टकको मात्रा के यो ब्यालेन्स सिट हो। यस्तो ब्यालेन्स सिटमा तपाईँ हेर्नुहुन्छ, बसलातमा गएर हेर्नुहुन्छ भने म त्यहाँ पनि भन्छु यो कहाँ हुन्छ, क्लोजिङ स्टक कहाँ हुन्छ, एसेट साइडमा हेरिरहेको हुन्छ। यो सबै बनाएपछि हाम्रो आइदर ग्रस लस आउँछ। ग्रस लस कसरी आउँछ, यदि हाम्रो बिक्री कम छ, खर्च बढी छ भने हाम्रो ग्रस लस पाइहाल्छ। त्यही ब्यालेन्सिङ गर्नुपर्छ नि, दुवै बराबर गर्नुपर्छ। फर इक्जाम्पल मानिलिनु यो साइडमा मेरो, यो साइडमा खर्च साइडमा मानिलिनु मेरो 200 भयो होइन, र यतातिर मान्नु सेल गरेर सेल रिटर्न गरेर 100 रुपियाँ भयो भने अब हामीले के गर्छौँ, एकाउन्टमा हामी ब्यालेन्स गर्छौँ। यो 200 छ त यहाँ पनि हामीले के लेख्नुपर्छ, 200, यहाँ पनि हामीले के लेख्नुपर्छ, 200। त 200 भयो, यहाँ कति, यहाँ मात्र यो सबलाई जोडेर कति आइरहेको थियो, यसलाई सबलाई जोडेर मेरो कति आइरहेको थियो, यसलाई जोडेर कति आइरहेको थियो, 100 रुपियाँ मात्र आइरहेको थियो भने हाम्रो के हो, 100 रुपियाँ के भयो, लस हो। त सिम्पल लजिक हो। अब यो कम्प्लिट भएपछि यो ग्रस प्रफिट अब के हुन्छ, ग्रस प्रफिट के हुन्छ, प्रफिट एन्ड लस अकाउन्टमा जान्छ बाई 2 ग्रस सरी अकाउन्टमा जान्छ, 2 मा गएर के हुन्छ, 2 ग्रस लस, या हामीले ग्रस प्रफिट भएछ भने यतातिर के भइहाल्छ बाई ग्रस
प्रॉफिट। जब हामी ट्रेडिङ अकाउन्ट बनाइहाल्छौँ, जब ट्रेडिङ अकाउन्ट बनाउँछौँ, यदि त्यहाँ हाम्रो यतातिर प्रॉफिट हुन्छ, डेबिट साइडमा प्रॉफिट आइरहेको, यो बाई ग्रस प्रॉफिट। यदि लस हुन्छ भने यतातिर त्यो लस कतातिर आइहाल्छ, त्यो ग्रस लस। यो बेसिकली नाफा नोक्सान खाता बनेको नि यहाँबाट सुरु हुन्छ। त्यो हाम्रो के हुन्छ, ट्रेडिङ अकाउन्ट। र सी एक्जाममा पनि कहाँबाट सुरु हुन्छ, यो सुरु हुन्छ। अब म तपाईँले एउटा टेक्निक भनिरहेको छु। सी एक्जाममा 10 चोटिमा 9 चोटि यो कुरा सोधेछ। सी एक्जाममा तपाईँलाई यो फिगर दिएको हुन्छ कि ग्रस लस दिइसकेको हुन्छ या तपाईँलाई ग्रस प्रॉफिट दिइसकेको हुन्छ। अलिकति हामी एक्जाम पोइन्ट अफ भ्यूले पनि जान्छौँ हैन, यस्तै मात्र पढेर केही काम छैन। हामीले ग्रस प्रॉफिट दिएको हुन्छ या ग्रस लस दिएको हुन्छ, तपाईँले म भनेको छु क्या, LEDA। व्हाट इज एल मतलब पहिला एल केबाट सुरु हुन्छ सर, लसेस। लसेस कहाँ हुन्छ सर, डेबिटमा हुन्छ सर। यदि तपाईँले एक्जाममा दिएको छ ग्रस लस दिइसकेको छ भने तपाईँ यहाँ लसेस हाल्नु, केही राख्न समस्या छ तपाईँले, केही समस्या छैन। किनभने सर तपाईँले भन्नुभएको छ ग्रस लस इज डेबिट, यहाँ ग्रस प्रॉफिट हुन्छ भने कहाँ राख्ने, त्यसलाई क्रेडिटमा राख्ने। अब यहाँबाट सुरु हुन्छ। मैले के बनाउनु भनेको थिएँ, सामान बनाउन सम र सामान बनाउनमा जति पनि खर्च लाग्छ त्यसलाई हामी ट्रेडिङ अकाउन्टमा राख्छौँ। ट्रेडिङ अकाउन्टमा राखेपछि त्यसमा सेलबाट अल द ट्रेडिङ अकाउन्ट जुन पनि खर्च छ, जुन प्रत्यक्ष खर्चहरू छन् सामान बनाउनमा र सामान बनाउनसम्मलाई माइनस गरिदिन्छौँ भने हाम्रो आइदर ग्रस प्रॉफिट आइहाल्छ या ग्रस लस आइहाल्छ। त्यसलाई हामी क्यारी फरवर्ड गर्छौँ र त्यसबाट हामी अप्रत्यक्ष खर्चहरू जस्तै तलब, सामान बनिसकेछ, सामान त्यसमा के बताउनु, एउटा कम्पनीको इम्प्लोइज के गएर सामान बनाउँछ, बुझ्दैन नि, त्यसमा भित्र गएर काम गर्छ, फ्याक्ट्रीमा गर्दैन सर, त्यसले त मात्र एकाउन्टिङ गर्छ, हेरचाह गर्छ, डाइरेक्टली इन्भल्भ हुँदैन। त्यही भएर जस्तै तलब, बिजनेसको जे पनि खर्च हो, बिजनेसमा जे पनि खर्च हो त्यो सब अब कहाँ आउँछ, यहाँ आउँछ। र हामी ग्रस प्रॉफिटबाट सबै खर्चहरू घटाइदिन्छौँ भने हामी के आइदर हाम्रो के हुन्छ, नेट प्रॉफिट हुन्छ या नेट लस हुन्छ। नेट प्रॉफिट नेट लस आएर हाम्रो के हुन्छ, यहाँ ब्यालेन्स सिट सरी नाफा नोक्सान खाता यहाँ हाम्रो के हुन्छ, कम्प्लिट हुन्छ। यहाँ यसको जुन हाम्रो ग्रस नेट प्रॉफिट या नेट लस हुन्छ यो कहाँ ट्रान्सफर भइहाल्छ, हाम्रो बसलातमा ट्रान्सफर हुन्छ र त्यहाँबाट फेरि हाम्रो के भन्छ, बसलात भन्छ। अब एउटा कुरा बुझ्नु, मैले भनिसकेँ सामान बनाउनसम्म र सामान बनाउनसम्म जे पनि खर्च लाग्छ त्यसलाई सर ट्रेडिङ अकाउन्टमा राखिदिनुहुन्छ। त्यसपछि हामीले ग्रस प्रॉफिट ग्रस लस निस्किहाल्छ। यसमा जो पनि छ जुन अप्रत्यक्ष हो, जस्तै कि बाहिरी ढुवानी, सामान बनिसकेछ, साबुन बनिसकेछ, साबुन बेच्नको लागि हामी लग्छौँ, यो बाहिरी ढुवानी हो। तलब हो हाम्रो, इम्प्लोइजलाई के दिन्छौँ, हामी तलब दिन्छौँ। कहाँ राख्छौँ, जे पनि खर्च हाम्रो डेबिटमा आउँछ, तलब हामी दिन्छौँ, तलब भयो। घरको भाडा, अफिसको भाडा, याद राख्नु के, घरको भाडा र फ्याक्ट्री भाडा, यो कुरामा कन्फ्युजन नहोस्। फ्याक्ट्रीबाट कहाँ जान्छ, ट्रेडिङ अकाउन्टमा जान्छ। घरबाट कहाँ आउँछ, प्रॉफिट एन्ड लस अकाउन्टमा आउँछ। भनेको नाफा नोक्सानको। घरबाट भनेको अफिसको भाडा, घरबाट बन्न सक्छ, कार्यालय भाडा बन्न सक्छ, त्यसलाई सबले कहाँ राख्नु, प्रॉफिट एन्ड लस अकाउन्टमा यहाँ राख्नु। सेम एज कर। अब हामी बेच्दाखेरि पनि हाम्रो के लाग्छ, कर लागिरहेको छ भने, खरिदाखेरि जस्तै इम्पोर्ट ड्युटी मैले भन्यो कि सामान किन्नमा जे कर लागेछ, सामान किन्नको लागि हामीले भ्याट तिर्नु भएको छ भने त्यसलाई कहाँ राख्नु, ट्रेडिङमा राख्नु, ट्रेडिङ अकाउन्टमा राख्नु। तर बेच्दाखेरि जे केही कर लागिरहेछ, जुन कर लागिरहेको छ भने त्यसलाई कहाँ राख्नु, प्रॉफिट एन्ड लस अकाउन्टमा। अरू हेर्नु बिमा। अब तपाईँले सामान लग्दै हुनुहुन्छ हैन, अब तपाईँको सामान बनिसकेको छ, मेरो साबुन बनिसकेको छ, साबुन हामी एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको छौँ भने बाहिर ढुवानी लाग्छ, त्यसको हामी बिमा गराउँछौँ कि बिचमा कहीँ लस नभइहालोस्, त्यो बिमा गराइरहेको छ भने के हुन्छ, त्यो प्रॉफिट एन्ड लस अकाउन्टमा हुन्छ। यदि र मटेरियल खरिदेर लिएर आउँदाखेरि बिमा गराउँछ भने त्यो कहाँ जान्छ, ट्रेडिङ अकाउन्टमा। सामान बनिसकेपछि बिमा गराउँछ भने त्यो कहाँ जान्छ, प्रॉफिट एन्ड लस अकाउन्टमा। मलाई थाहा छ, लागिरहेको बुझिरहेको छ नि। यदि कम्पनी बुझिरहेको छ भने इक्जाम्पल लिन्छु नि, त्यसमा सब कम्प्लिट भइहाल्छ। र म सीको जुन मोडल सेटहरू छ त्यसैको इक्जाम्पल लिन्छु, त्यहाँ तपाईँले बुझिहाल्नुहुन्छ। अरू हेर्नु, छपाई तथा मसलन खर्चहरू, स्टेसनरी वगैरह, अफिसमा हाम्रो स्टेसनरी खर्चहरू हुन्छ, त्यो पनि खर्च हाम्रो यही गरेर त्यसलाई के गर्छौँ, हामी डेबिट गर्छौँ। त्यस्तै भयो विद्युत तथा टेलिफोन महसुल, तपाईँको इलेक्ट्रिसिटी बिल हुन्छ, जो पनि इलेक्ट्रिसिटी बिल लागिरहेको छ, अफिसको इलेक्ट्रिसिटी बिल, यस्तो इलेक्ट्रिसिटी बिल दिएको छ भने हामी कहाँ राख्छौँ, त्यसलाई प्रॉफिट एन्ड लस अकाउन्टमा राख्ने गर्छौँ। त्यस्तै लिगल एक्सपेन्सेस, कानुनी खर्चहरू हुन्छ, जे पनि अब खर्चहरू छन्, जे पनि खर्चहरू आउँछ त्यसलाई कहाँ राख्नु, डेबिटमा राख्नु र ग्रस प्रॉफिटबाट के गरिदिनु, खर्चहरू घटाइदिनु। त्यसमा हाम्रो फाइनल के आउँछ, यहाँमा के लेख्छु, इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ, जे पनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू आइहाल्छ यता। केही तपाईँको इन्डाइरेक्ट इन्कम आएको छ, इन्डाइरेक्ट इन्कम भनेको सर के हो बुझेन, म बुझाउँछु अहिले। अप्रत्यक्ष, यसलाई भन्छ अप्रत्यक्ष आम्दानी।
त्यसपछि हाम्रो के आउँछ यहाँ टु आइदर नेट प्रॉफिट हुन्छ यो बैलेंसिंग फिगर नहीं हाम्रो या बाई नेट लस नहीं हुन्छ यदि हाम्रो ग्रॉस प्रॉफिट यदि हाम्रो खर्च बढी भयो भने खर्च यदि ग्रॉस प्रॉफिट भन्दा खर्च कम छ हाम्रो भने प्रॉफिट आइहाल्छ ग्रॉस प्रॉफिट भन्दा खर्च कम छ भने हाम्रो प्रॉफिट हुन्छ नि प्रॉफिटबाट तपाईहरु खर्चहरु यो प्रत्यक्ष खर्चहरु घटाएपछि अहिलेसम्म हामीलाई प्रॉफिट छ भने हाम्रो के हुन्छ यो नेट प्रॉफिटमा कन्भर्ट भइहाल्छ यदि तपाईको ग्रॉस प्रॉफिट त थियो ग्रॉस प्रॉफिट थियो तर खर्च बढी भइसक्यो भने के हुन्छ नेट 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 के हुन्छ लस भइहाल्छ अब इनडाइरेक्ट इनकम के हो अप्रत्यक्ष आम्दानी के हो जस्तै कि हामी बिजनेस गरिरहेका छौं हाम्रो काम के छ साबुन किन्न र बेच्न हाम्रो काम के छ साबुन बेचेर हामीले जे पनि पैसा हुन्छ त्यो हाम्रो के हो प्रत्यक्ष आम्दानी हो त्यसलाई हामी कहाँ राख्छौं ट्रेडिङ अकाउन्टमा राख्छौं कि राख्छौं ट्रेडिङ अकाउन्ट तपाईको बिजनेस तपाईको दिनहु काम गर्ने हो त्यही भएर त्यसलाई ट्रेडिङ सेललाई किन ट्रेडिङ अकाउन्टमा कसैले सोध्यो मलाई सर सेललाई किन ट्रेडिङ अकाउन्टमा राख्नु भएछ किनभने बाबु त्यो हाम्रो व्यापार खाता हो हामी यही काम गरिरहेको छौं त्यही भएर त्यसलाई म कहाँ राखेको थिएँ ट्रेडिङ अकाउन्टमा तर कि इनडाइरेक्ट इनकम आइरहेछ सर इनडाइरेक्ट इनकम बुझेन के इनडाइरेक्ट इनकम हो अब बुझ्नु के हो जस्तैमा हाम्रो काम के हो साबुन बनाउन हामीसँग पैसा सफिसिएन्ट आयो धेरै पैसा छ मसँग मानिलिनु म कसैले ब्याजमा दिइसके पैसा त्यहाँबाट मलाई ब्याज आइरहेछ के भन्नु के म ब्याज दिने लिने बिजनेस गरेको छु हैन सर मेरो त काम साबुन बनाउनु हो तर मैले के गरिदिए कसैले ब्याजमा पैसा दियो भने त्यहाँबाट के आयो छ हामीले इन्ट्रेस्टको के आयो इन्कम आयो अरु सुन्नु हामी सामान खरिद्न हामीले के छुट प्राप्त भएछ हामी केही किन्न गए थियौं त्यहाँबाट हामीले छुट प्राप्त भएछ त्यो हाम्रो के हो अप्रत्यक्ष के हो आम्दानी हो अरु कुरा सुन्नु कि म गइरहेको थिएँ कसैले भन्यो कि मलाई यो प्रोपर्टी किन्नु छ मैले भने म यसको ओनरलाई जान्छु मैले त्यसको ओनरसँग कुरा गरेँ मलाई त्यसमा कमिसन प्राप्त भयो यो पनि के हो हाम्रो अप्रत्यक्ष आम्दानी हो जो बिजनेससँग डाइरेक्ट रिलेटेड छैन त्यसलाई हामी के भन्छौँ त्यसलाई इनडाइरेक्ट इन्कम हामी ग्रॉस प्रॉफिट इनडाइरेक्ट इन्कमलाई जोडेर सब इनडाइरेक्ट एक्सपेन्सेस लाइक तलब यो सबलाई माइनस गरिदियो भने हामी के आउँछ नेट प्रॉफिट अब म ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट दुवै तपाईले बुझाइदिए म यो पनि भनिदिए कि यसमा सी को एक्जाममा के आउँछ सी को एक्जाममा भाइहरु यो आउँछ भाइ बहिनीहरु यो आउने हो र अर्को कुरा जुन यसमा एक्जाम्पल छ जो क्वेशनहरु छन् जो सी एक्जाममा क्वेशनहरु छन् तपाईको बुक्समा जुन क्वेशनहरु छन् हामी पार्ट 2 मा यसलाई कभर गर्छौं म तपाईले एउटा रिक्वेस्ट गर्छु कि यसको ट्रेडिङ अन्तिम खातालाई यसलाई म जे लेखाएको छु त्यसलाई पज गरेर एकचोटी लेखिहाल्नु जे म लेखाएको छु यसलाई लेखिहाल्नु तपाई एकचोटी गएर आफ्नो बुक्समा हेर्नु मैले भनेको कुरा र बुक्समा भनेको कुरा छ कि छैन त्यस्तै छ कि छैन तपाईहरु कन्फर्म गर्नु त्यस्तै छ म तपाईले कन्फर्म गरिरहेको छु र एक्जाम्पलहरु जुन छन् हामी नेक्स्ट सेसनमा पार्ट 2 मा हामी यसको सब एक्जाम्पलहरु कभर गर्छौं र धन्यवाद।